नमस्कार आदर दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी भोलिबाट सुरु हुने संसदको हिउँदे अधिवेशन प्रधानमन्त्री केपी शर्मा ओलीको लागि फलामको चिउरा चपाए जस्तो हुने राजनीतिक विश्लेषकहरूको भनाइ छ। साँच्चै प्रधानमन्त्री यसपटक संसदमा के एजेन्डा लिएर जानुहुन्छ? प्रतिपक्षको एजेन्डा के हुन्छ? धेरै ऐन कानुन बन्नु छ, सङ्घीय कानुन बन्नु छ, देशमा विकास र समृद्धिको एजेन्डा पनि यसपटक संसदमा व्यापक रूपमा छलफल हुने नेताहरूले बताएका छन्। त्यसैले आजको कार्यक्रममा हामी भोलिबाट सुरु हुने प्रतिनिधिसभाको बैठक, आज बिहान राजपाका शीर्ष नेता र प्रधानमन्त्री केपी शर्मा ओली बीच भएको भेटवार्ता, भेटवार्तामा के भयो सहमति, एक हप्ताको अल्टिमेटम किन दियो राजपाका शीर्ष नेताहरूले प्रधानमन्त्रीलाई बालुवाटार पुगेर, आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक भोलि सकिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्डले भोलि प्रतिवेदनमाथि उठेका प्रश्नको जवाब दिने कार्यक्रम छ र यसबारे पनि आज हामी छलफल गर्दैनौँ। तर आज हामी संविधान संशोधनमा राजपाले फेरि पनि प्रधानमन्त्रीलाई किन अल्टिमेटम दियो त, हाम्रो बिचमा राजपाका शीर्ष नेता राजकिशोर यादव। तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषि। आज बिहान अचानक तपाईँहरू बालुवाटार पुग्नु भने कसैलाई थाहा नै नदिकन होइन, अब हिजो नै अब प्रधानमन्त्रीजीले हामीलाई अब एकचोटि राजपाको नेताहरूसँग बसेर कुरा गर्नु छ र हामीले दसैँभन्दा अगाडि नै संविधान संशोधन देखि हाम्रा जुन राजनीतिक मुद्दाहरू छ त्यसको बारेमा सरकारले के गर्यो के गरेन, सरकारले कसरी अगाडि बढ्छ भनेर हामीले एक प्रकारको अल्टिमेटम दिएका थियौँ। त्यसैको बारेमा जान्नको लागि र आज हाम्रो अध्यक्ष मण्डलको बैठक पनि र भोलिदेखि पार्लियामेन्ट सुरु हुने भएकोले अब पार्लियामेन्टभित्र राजपाको पोजिसन क्लियर गर्नुपर्ने हाम्रो बाध्यता, त्यसैले एकचोटि सरकारसँग औपचारिक सरकारको दृष्टिकोण के हो, सरकारले कसरी अगाडि बढ्छ, त्यही अनुरूप राष्ट्रिय जनता पार्टीले निर्णय गर्नुपर्ने बाध्यात्मक स्थिति भएको हुनाले सरकार र हाम्रो बिचमा आज छलफल भयो। छलफलमा के भयो, प्रधानमन्त्रीले के भन्नुभयो र तपाईँहरूले के भन्नुभयो, ठ्याक्कै बुदागत रूपमा कुरा गर्नुहोस्, व्याख्या नगरी राजकिशोरजी। यसमा हामीले यो सरकार झन्डै दुई तिहाईको सरकार छ र सरकारले जसरी बन्दै गर्दा नेपाली जनताको ठुलो एउटा उमङ्ग, विश्वास, आशा, भरोसा थियो, आज सरकार त्यो अनुरूप काम गर्न सकिरहेको स्थिति छैन र हामीले पनि समर्थन गरेका छौँ। समर्थन गर्नु पछाडिका कारणहरू संविधान संशोधन, त्यसमा आन्दोलनका समयमा लगाइएका राजनीतिक मुद्दाहरू, त्यसबाट हुने क्षतिहरूको बारेमा निराकरण गर्नुपर्ने र एक प्रकारको राष्ट्रिय जनता पार्टीले उठान गरेका राजनीतिक मुद्दाहरूलाई यो सरकारले कसरी सम्बोधन गर्छ भनेर हामीले तपाईँहरूले अहिलेसम्म कुनै पनि सेक्टरमा उपलब्धि हुने गरी या जनताले अनुभूति हुने गरी काम हुन सकेको छैन। अब राष्ट्रिय जनता पार्टी यो अवस्थामा यथास्थितिमा तपाईँलाई समर्थन गरिरहन सक्ने स्थिति भएन, त्यसैले तपाईँसँग आज आधिकारिक दृष्टिकोण के छ, आधिकारिक वार्ता गरेर तपाईँ बालुवाटार पुग्नुभयो निश्चित रूपमा। वार्ता सफल भयो? अब यसलाई सफल भन्दा यसलाई सकारात्मक भन्न सकिन्छ। सामान्य प्रधानमन्त्रीजी हाम्रो कुरा सुनिसकेपछि गम्भीर भएर के भन्नुभयो प्रधानमन्त्री, उहाँले के भन्नुभयो भने अब निश्चित रूपमा यो सरकार भनेको सबै नेपाली जनतालाई मिलाएर अगाडि बढाउन खोजेका हौँ, तर हामीले सोचे जस्तो जसरी काम हुनुपर्थ्यो त्यो भइरहेको छैन। अब हामी नयाँ व्यवस्थामा गएका छौँ, अहिले तीन तहको सरकार छ, तपाईँहरू दुई नम्बर प्रदेशमा सरकारमै सहभागी हुनुहुन्छ, केन्द्रमा तपाईँहरूको समर्थन छ, अब यो समर्थनलाई आजै भोलिमा फिर्ता नलिनुहोस्, अब हामीलाई सात दिनको एक हप्ताको समय दिनुहोस्, हामी आफ्नो सरकारभित्र भएका स्टेक होल्डरहरू र पार्टीभित्र पनि यो कुरा गम्भीरताका साथ राख्छौँ र यसलाई कसरी वर्कआउट गरेर एउटा कसरी अगाडि बढाउन सकिन्छ, राजपा र सरकारको बिचमा यो सम्बन्धलाई कसरी कायम राख्न सकिन्छ, हामी एक हप्तामा तपाईँहरूलाई आधिकारिक रूपमा जानकारी गराउँछौँ र कसरी अगाडि बढ्छौँ भन्ने। तपाईँलाई विश्वास छ प्रधानमन्त्री एक हप्ताभित्रमा तपाईँहरूको मुद्दामा छिनोफानो गर्नुहोला, किनभने नौ महिना भइसक्यो केपी शर्मा ओली प्रधानमन्त्री भएको, अहिलेसम्म तपाईँहरूको मुद्दामा प्रधानमन्त्रीले गम्भीरता साथ लिनुभएको छैन।
यसमा धेरै धम्की दिनुभएको छ प्रधानमन्त्रीलाई, घुर्की पनि लगाउनु भएको छ बालवटार पुगेर राजकिशोरजी। यसलाई मलाई के लाग्छ भने निश्चित रूपमा तपाईँले भनेको जस्तै नौ महिनामा यो सरकारले हामीले सोचे अनुरूप काम गर्न सकेको स्थिति छैन र यसका बावजुद हामीले यो सरकारलाई विभिन्न समयमा हामीले भेटेर जानकारी गरायौँ, तपाईँले भने जस्तै ज्ञापन पत्र दियौँ, तर सरकारले केही गरे टेरेन तपाईँलाई टेरेन भन्दा पनि यो भनेको सरकारकै असफलता हो। साँचो रूपमा बुझ्ने हो भने अब यी समस्याहरू राष्ट्रिय समस्या हुन्, यी समस्या समाधान नगरिकन जसरी दुई तिहाईको सरकार अहिले चौतर्फी रूपमा घेराबन्दीमा परिँदैछ, यसको प्रमुख कारण के हो भने सरकारले हिजोको दिनमा गरेका कमिटमेन्टहरू, नेपाली जनतालाई देखाएको सपनाहरू पुरा गर्न नसकेको कारणले नै यो एक प्रकारले अलोकप्रिय या चौतर्फी घेराबन्दीमा पर्दैछ। चौतर्फी सरकार घेराबन्दी पऱ्यो भने तपाईँले भनिरहँदाखेरि त्यसको उपचार त तपाईँले पनि गर्न सक्नु भएको छ नि, तपाईँ पनि त सरकारलाई चाहिँ समर्थन दिइरहनु भएको छ नि राजकिशोरजी। होइन, सरकारलाई हामीले सहयोग गरिरहेको हो निश्चित रूपमा ऋषिजी, तपाईँले भने जस्तै, तर सरकारले त त्यो अनुसार त काम गर्ने ठाउँमा त उहाँहरू नै हो, इम्प्लिमेन्ट गर्ने ठाउँमा त हामी होइनौँ नि, हामीले डिस्टर्ब गरेनौँ, हामीले अहिलेसम्म आन्दोलनमा गएनौँ, पार्लियामेन्टमा कहिले डिस्टर्ब गरेनौँ या सरकारले लाई अवरोधै हुने गरी त्यसरी हामीले कुनै निर्णायक काम गरेनौँ। यसको मतलब त्यो किसिमको सामर्थ्य त तपाईँहरूमा छैन। होइन, सामर्थ्य किन सामर्थ्य छैन? आन्दोलन गर्न सक्नुहुन्छ तपाईँहरूले मधेसमा? कस्तो तपाईँलाई राम्रोसँग थाहा छ नि मधेसको जनमत कस्तो कुरा गर्नुहुन्छ? यो कुरा त बारम्बार हिजो पनि प्रयोग भइसक्यो नि, नेपालको संविधान बनिसक्यो, जनताले सबै कुरा पाइसक्यो नि यार। संविधान जुन दिन डिक्लेयर भयो, संविधान जुन दिन जारी भयो, त्यो दिन लाखौँ जनता वीरगन्जमा निस्केर तपाईँको यो संविधानको विरोध गरेको होइन। अनि निर्वाचनमा तपाईँले भाग लिएर छ नि संघीय लोकतान्त्रिक गणतन्त्रलाई आजको दिनमा स्वीकारेर नेपालको संविधान मानेर तपाईँ यहाँ आइपुग्नु भएको होइन? यसरी कहीँ वहियात कुरा गरिन्छ? तपाईँ जस्तो शीर्ष नेता, सिनियर पत्रकारले, तपाईँ जस्तो पत्रकारले यस्तो कुरा गर्न मिल्छ? हामीले चुनावलाई एउटा आन्दोलनको रूपमा प्रयोग गर्यौँ र चुनावमा बडो क्लियरली स्पष्टताका साथ जनताको बिचमा गयौँ कि यो संविधान अपुरो छ, यो संविधानलाई यथास्थितिमा हामी स्वीकारेका छैनौँ, त्यसैले तपाईँहरू जनमत दिनुहोस्। त्यो जनमत किनभने यो संविधानलाई संशोधन गर्नको लागि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय र तपाईँहरू जस्तो मिडियाकर्मीहरूलाई, यहाँका बुद्धिजीवीहरूलाई र विभिन्न स्टेक होल्डरहरूलाई के प्रमाणित गर्छौँ भने नेपाली जनता, नेपालको दक्षिणी भूभागमा बस्ने जनताहरू अहिले पनि यो संविधानलाई स्वीकारेको छैन, संशोधन आवश्यक छ भनेर हामी चुनावमा गएको। संविधानलाई मानेका छन् नि राजकिशोरजी, तपाईँले हेर्नु भएको छ नेपालमा छ नि आजको दिनमा संविधान नमान्ने शक्ति को छ भन्नुहोस् त? यसलाई यसरी नबुझौँ न, यसलाई सोलो डोलोमा यस या नोमा, ब्ल्याक एन्ड व्हाइटमा नबुझौँ। नेपालको संविधानलाई तपाईँले मान्नु भएको छ, स्वीकार्नु भएको छ? होइन, यसलाई संविधान मानेर तपाईँ प्रतिसभामा हुनुहुन्छ आज? होइन, यसलाई यसरी नबुझौँ। यसलाई कसरी बुझौँ भने यो संविधान अपुरो हो। कसरी अपुरो छ यो संविधान? यो किन अपुरो छैन भने प्रधानमन्त्रीले भन्नुभएको छ, प्रधानमन्त्रीले त के भन्नुहुन्छ, के भन्छ प्रधानमन्त्रीले? प्रधानमन्त्रीले भनेको कुरा तपाईँलाई विश्वास छैन आज? प्रधानमन्त्रीले पनि भन्नुभयो अहिले संविधान संशोधनको मौसम होइन। अब यो त के समय होइन, उहाँले के भन्नुभयो हामीलाई सरकारको विषय होइन, तर संविधान संशोधन भनेको आवश्यक हो र यो आजको दिनमा राष्ट्रिय मुद्दा हो। स्वयं प्रधानमन्त्रीले पनि आवश्यकता र औचित्यको आधारमा यो संविधानमा संशोधन गर्नुपर्छ, गरिन्छ भन्ने, तपाईँ यदि प्रधानमन्त्री जुन दिन यो सरकारको समर्थन माग्दै थियो त्यो दिन पार्लियामेन्टको सम्बोधनलाई हेर्ने हो भने, अब जुन प्रकारको जनमत, दुईटा जनमत आयो, एउटा यो संविधानलाई हुबहु लागू गराउने, राख्ने, कुनै परिवर्तन नगर्ने गर्ने, त्यसको नेतृत्व नेकपा, केपी शर्मा ओलीले, अर्को चाहिँ हामीले, हाम्रो मधेसको गठबन्धन राजपा र सङ्घीय समाजवादी फोरमले यो संविधानमा आवश्यक छ भनेर हामी त्यो एजेन्डा लिएर गयो, जनताले त्यसलाई पनि दियो, त्यसैले यो केपी शर्मा ओलीको एजेन्डा पारित गरे नि जनताले। कसरी यसलाई पारित गरेको भन्नु? दुईटै मध्ये नि त जनताले संविधान संशोधन एजेन्डा त केपी शर्मा ओलीको होइन नि, हामीलाई दिएको जनमत के हो त नि? हामीलाई दिएको त मधेसको जनताले मात्रै मतदान गर्यो, त्यो जनता नेपालको होइन। तपाईँ नेपाल भनेको के हो नि? नेपाल भनेको यो काठमाडौँ टापु मात्रै हो र? त्यो सङ्कीर्ण मानसिकता हो, त्यो रोगी मानसिकता हो भने त्यो रोगी मानसिकता हो, त्यो सङ्कीर्ण मानसिकता हो, त्यो दरिद्रताको एउटा परिचायक हो। नेपाल भनेको दक्षिणी सिमानादेखि लिएर हिमाल, पूर्व मेचीदेखि महाकाली, यो सबै नेपालको चौघाराभित्र पर्छ र या कुनै जनता
कहीँबाट यदि आवाज उठायो भने त्यो नेपालको समस्या हो र नेपालका जिम्मेवार निर्णयकर्ताले त्यसलाई सम्बोधन गर्नुपर्छ। किन सबैले सम्बोधन गर्नुपर्छ भने तपाईँले भनिरहँदाखेरि मधेसी जनताले अधिकार खोजेका छन् भने तपाईँको तर्क हो आजको दिनमा संविधान संशोधन गर्नुपर्छ भन्ने। संविधान सबैले मानेर संविधान संशोधन आज मुख्य एजेन्डा होइन, देशमा विकास हुनुपर्छ, आर्थिक क्रान्ति हुनुपर्छ भने मधेसमा बहस सुरु भइरहेछ नि। मधेसमा तपाईँको सरकार छ नि, राजाकार फोरम नेपालको सरकार प्रदेश नम्बर 2 मा। विकास भनेको आकाशबाट झर्ने वस्तु होइन, न त जमिनको मूल फुटेर निस्किने चिज हो। यो संविधान जबसम्म सबैले स्वीकारिँदैन, यो संविधानको स्टेक, यो संविधानको स्वामित्व सबै नेपाली जनताले लिँदैन, हामीले जति सुकै ढिढोरा पिटे पनि त्यो विकास हुँदैन। हामी त 48 संविधान संशोधन नहुँदाखेरि देशमा विकास हुँदैन, आज शान्ति हुँदैन, शान्ति भएन। अहिले त हामी चुप लागेर बस दिएर न शान्ति भएको हो। हामी कहिलेकाहीँ के हुन्छ भने विद्यार्थीले पढ्छ किनभने त्यो परीक्षामा राम्रो अङ्क ल्याउँछ भनेर, हामीले यो सरकारमाथि भरोसा गरेर यो जुन 9 महिनाको पिरियड हो त्यो 9 महिनामा हामी सरकारले गर्छ हामीलाई दिएको आश्वासन अनुसार नै हामीले बस दिएको हो। यदि भोलिदेखि नै यो सरकारले हामीसँग 7 दिन किन माग्यो? तपाईँलाई म के विश्वास दिलाउन चाहन्छु भने ऋषिजी, यदि यो सरकारले अहिले पनि यो संविधानको बारेमा यदि क्लियर दृष्टिकोण ल्याएन भने यो पार्लियामेन्ट चल्नै सक्दैन, चल्न सक्दैन, पार्लियामेन्ट चल्नै सक्दैन। यदि संविधान संशोधनको प्रक्रिया अगाडि बढेन भने प्रतिसभा चल्न सक्दैन, सक्दैन नि। तर सरकारले चलाउँछ नि त, कसरी चलाउँछ? प्रधानमन्त्री चलाउनुहुन्छ, प्रधानमन्त्री दुईटै मत छ नि, अनि त्यो शक्तिशाली त्यो त आज हामी किशोरजी यो त के हो नि, अब उहाँलाई फुलाउनको लागि उहाँलाई चढाउनको लागि मान्छेले स्तुति गानहरू गरेको एउटा विषय हो, हामीले वस्तु परक आज ग्राउन्ड रियालिटी के छ त्यो हेर्ने हो। त्यसैले यो भनेको राष्ट्रिय सरोकारको विषय हो, यसलाई अनदेखा गरेर अगाडि बढ्नु भनेको तपाईँको घातक हुन्छ र मलाई लाग्छ प्रधानमन्त्रीजीले पनि यो कुरा यो गम्भीरतालाई बुझ्नु भएको छ र आजको विषय आज जसरी उहाँले गम्भीरतापूर्वक होइन हामी यसलाई समाधान गरेर जान्छौँ सबैजना मिलेर जाउँ र मुलुक चाहिँ अगाडि बढ्नको लागि तपाईँहरू पनि मिल्नु पर्यो भन्ने जुन प्रकारको उहाँको अभिव्यक्ति थियो, जुन प्रकारको बोध थियो, यसले मलाई के लाग्छ भने निश्चित रूपमा उहाँ सिरियस हुनुभएको छ। प्रधानमन्त्रीले चेत छ नि आजको दिनमा अहिलेको अवस्थामा समय र परिस्थितिलाई आकलन गरेर एउटा निर्णय गर्नुभएको छ, चेत आयो प्रधानमन्त्री भन्नु खोज्नु भएको संविधान संशोधनमा। मलाई के लाग्छ चेत भन्दा पनि उहाँ आजको जुन परिस्थिति छ त्यो परिस्थितिको गम्भीरतालाई उहाँले आत्मसात गर्नुभएको मैले। तर गाह्रो छ नि राजकिशोरजी, संविधान संशोधन भनेको विषय तपाईँलाई थाहा छ धेरै कठिन र चुनौतीपूर्ण काम हो नि हाम्रो देशमा। कठिन काम गर्नको लागि त नेपाली जनताले उहाँले प्रधानमन्त्री बनाएको न हो, साधारण काम, सामान्य काम, सजिलो काम त जसले पनि गर्छ। तपाईँ चाहिँ यत्रो कठिन काम गरेर यहाँ बस्न पाउनु भएको छ, त्यसैले कठिन काम गर्ने भनेको लिडरसिपको टेस्ट हुने हो, द्रोह काम गर्ने भनेको त्यो युनिक काम त कोही कोही गर्छ, साधारण काम त जसले पनि गर्छ। त्यसैले यो राष्ट्रिय समस्या हो र यसलाई सम्बोधन गर्नुपर्छ, यो आजको आवश्यकता हो, टटकारो आवश्यकता हो। त्यसैले यो राष्ट्रिय समस्या हो निश्चित रूपमा नि, तर मधेसी जनताको मात्रै एजेन्डा होइन संविधान संशोधन। के को मधेसी जनता मात्रै, तर हाम्रो देशका नेताहरूको त्यही छ सोचाइ, दृष्टिकोण सबैको। त्यही भएर त यो देश विकास हुन सकेन। संविधान संशोधन भनेको तपाईँको नेपालको प्रत्येक भूभागमा बस्ने मूलधारबाट बाहिर भएका पहाडका आदिवासी जनजातिहरू, पहाडका दलितहरू, यो देशका महिलाहरू, मधेसमा बस्ने नेपाली दाजुभाइहरू सबै चाहिँ यो संविधान संशोधन गरेर तिनीहरूको आवाजलाई, तिनीहरूको भावनालाई यो संविधानमा सम्बोधन हुने गरी, स्वामित्व दिने गरी गर्यो भने यो संविधानको आयु बढ्छ। जसले यो संविधानको संशोधन गर्न हुँदैन भन्छ त्यो चाहिँ यो संविधानको सबभन्दा ठुलो विरोधी हो। केपी शर्मा ओलीले यदि संविधान संशोधन प्रस्ताव सदनमा लिएर जानु भएन भने के हुन्छ त्यतिखेर यसपटकको पार्लियामेन्टमा? राजकिशोरजी, यो सहमति भएन, विवाद भयो। मलाई के लाग्छ भने प्रधानमन्त्रीजीले यो कुरा आत्मसात गरेर नै आजको वार्तालाई जसरी उहाँले बढाउनु भएको छ यो कुरा उहाँले राम्रोसँग बुझ्नु भएको छ। अब यो सबै बल भन्छ नि प्रधानमन्त्रीको कोर्टमा अहिले छ। अब अहिले प्रधानमन्त्रीजीले 7 दिनपछि के जवाब दिनुहुन्छ त्यो अनुसार
यदि जवाब चित्त बुद्ध आएन अब यसलाई हामी आएन प्रधानमन्त्रीले समय र परिस्थिति अनुसार संविधान संशोधन गर्न चाहनु भएन भने के हुन्छ शङ्काको भरमा लङ्का होइन तपाईँले त प्रष्ट रूपमा जनतालाई भन्नुपर्छ जनता जान चाहन्छन् कार्यक्रम हुनुहुन्छ तपाईँ एकदम एकदम ऋषि तपाईँलाई नेपाली जनताले हेरि पनि रहेछ सुनि पनि रहेछ त्यसपछि निश्चित तपाईँ नेपाली रेडियो नेटवर्क जान चाहन्छन् कार्यक्रम पनि हुनुहुन्छ आज मलाई के विश्वास छ भने प्रधानमन्त्रीजीले आजको विषयलाई गम्भीरतापूर्वक लिएर यसलाई अगाडि बढाउनुहुन्छ यदि प्रधानमन्त्रीले अगाडि बढाउनु अब यसलाई किन्तु र परन्तुमा उन गरौँ न प्रधानमन्त्रीले कुनै पनि गृह कार्य गर्नु भएन तपाईँलाई थाहा छ अब भित्रभित्र गृह कार्य त्यही त भन्दैछु अब त्यो 9 महिना 7 दिनमा आयो नि 9 महिना हामी कुर्यौँ त्यसलाई 7 दिन कुरौँ मलाई के विश्वास छ भने 7 दिनमा सकारात्मक परिणाम परिणाम आएन प्रतिक्रिया आएन प्रधानमन्त्रीको तर्फबाट भने त्यसपछि त हामी एउटा समग्र विषयलाई राखेर एउटा निर्णय गर्छौँ कस्तो निर्णय गर्नुहुन्छ त्यतिखेर तपाईँले अपिडियो निर्णय गर्नुहुन्छ अब त्यो निर्णय अब त्यो निर्णयमा छोडिदिउँ होइन आज बताउनु जनता जान चाहन्छन् राजकीय मलाई त शीर्ष नेता हो नि निश्चित रूपमा अहिले तपाईँले क्लियर कट गर्नुहोस् नेपाली जनता होइन एक हप्ताभित्रमा प्रधानमन्त्री चित्तबुद्ध जवाफ नेगेटिभ नेगेटिभ कुरा मात्रै किन गर्ने होइन राजनीतिमा सम्भव असम्भव जे पनि हुन्छ राजकीय मलाई के लाग्छ भने यो सकारात्मक उत्तर नै आउँछ भन्ने मलाई लाग्छ सकारात्मक उत्तर आएन भने तत्क्षण हामी बसेर एउटा जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको हितमा ती आन्दोलनहरूलाई सम्झेर आन्दोलनकारीहरूको सम्मान हुने गरी आन्दोलनको पक्षमा हामी निर्णय गर्छौँ तर राजकिशोरजी तपाईँलाई थाहा छ प्रधानमन्त्रीले समय र परिस्थितिलाई राम्रोसँग आकलन गर्नुहुन्छ बालोटारमा बसेर उहाँले मलाई एकपटक के भन्नुभएको थियो भन्दाखेरि ऋषि धमलाजी अहिले संविधान संशोधनको मौसम होइन तपाईँ त्यतातिर नलाग्नुहोस् संविधान संशोधन नेपाली जनताको जनमत पनि होइन चाहना पनि होइन आवश्यकता पनि होइन अब मलाई लाग्छ तपाईँलाई कुन परिस्थितिमा के भन्यो यो तपाईँ र उहाँको बिचको कुरा हो आजको कुरा गर्दैछु त आज 10 बजे हाम्रो भेटमा प्रधानमन्त्रीले जसरी गम्भीर भएर हामीसँग कुरा राख्नुभएको छ अब हिजोको परिस्थिति एउटा होला तपाईँसँग भेटमा एउटा परिस्थिति निर्माण भयो होला हाम्रो भेटमा प्रधानमन्त्रीजीले हामी दुईवटा शक्तिहरू आज हामी क्लियरली भन्यौँ क्लियरली भन्नुभएको छ हामी चुनाव लड्दा तपाईँहरूको विरुद्धमा लडेका चुनाव हो हामी चाहिँ यो संविधान मान्दैनौँ यो संविधानमा संशोधनको आवश्यकता छ यो संशोधन नगरी यथास्थितिमा यो संविधान लागू हुन सक्दैन ठोकुवाका साथ हामी जनतामा गयौँ संशोधनको लागि जनमत माग्यौँ जनताले त्यही अनुसारको जनादेश दियो तपाईँ पनि हाम्रो विरुद्धमा चुनाव लड्नुभयो र तपाईँलाई पनि उत्तरतिर जनमत पाउनुभयो त्यसैले यो दुइटै जनमतलाई अब हामीले आफ्नै पोजिसनमा राख्यौँ भने यो मुलुक अगाडि बढ्न सक्दैन भन्ने किटानीका साथ भन्यौँ त्यसैले अबको बुद्धिमत्ता के हो भने मुलुकलाई सकारात्मक डिस्कोर्समा लाने हो भने मुलुकलाई सकारात्मक दिशामा लाने हो भने यो दुईवटा शक्तिको बिचमा कहीँ न कहीँ तारतम्य मिल्नुपर्छ मिलेन भने अब कहीँ केमिस्ट्री मिलेन सहमति भएन प्रधानमन्त्री र राजापाको बिचमा भएन भने पक्षमा अहिले नजाउँ भएन भने मलाई लाग्छ यो मुलुक तपाईँको शान्तिपूर्वक यो मुलुकको राजनीति अगाडि बढ्न सक्दैन त्यसमा मधेसमा फेरि आन्दोलन हुन्छ निश्चित रूपमा मधेसमा मात्रै होइन जनता आन्दोलनको पक्षमा छैन आज मधेसमा मात्रै होइन तपाईँ जनताको जनप्रतिनिधि हामी हौ दिनु जनतालाई बिचमा हामी हुने जनताको भोट लिन हामी जाने तर तपाईँलाई जनता कहिले भन्छ होइन त्यसैले जनताको प्रतिनिधि हामी हौ हामी जनतासँग जहिले पनि सम्पर्कमा हुन्छौँ दुईवटा कुरा म भन्दैछु एउटा यो विकासको जुन प्रकारको जनतालाई भ्रमित गर्ने जुन हल्ला खल्ला जुन फैलाइएको छ यो त 48 सालदेखि होइन जो जो सरकार आयो कहिले सिङ्गापुर बनाइदिन्छु कहिले स्विजरल्यान्ड बनाइदिन्छु कहिले यो मुलुकलाई स्वर्गको एउटा टुक्राको रूपमा परिणत गरिदिन्छु तर परिणाम के भयो आज हाम्रो जिडिपी के छ हाम्रो आर्थिक स्थिति के छ हाम्रा विकासका अवधारणाहरू कहाँ पुग्यो त्यसैले ऋषिजी गफ गरेर मात्रै हुँदैन त्यो परिणाममा देखिनु पर्छ काम गर्नुपर्छ काम गर्नु एक्सन ओरिएन्टेड हुनुपर्छ हैन आज पनि प्रधानमन्त्रीले तराईको विकास गर्नु पर्यो सबै मिलेर जानु पर्यो होइन हामी विकास गर्न त आकै हौ विश्वास गरेर तपाईँहरू बालोटारबाट निस्किनु भएको छ विश्वासभन्दा पनि अब दुईवटा शक्तिको बिचमा कुरा हुँदा त्यो विश्वास मात्रै हो त्यो आधार त एकदम राम्रो होस्
परिणाम नेपाली जनताले पाओस् आजको सोची तर संहिता असफल भएन हाम्रो देशमा जाँदा जाँदै किनभने संहिता कानुन गर्नको लागि धेरै गाह्रो छ चित्रबहादुर केसीले भन्नुभएको छ अब चित्रबहादुर केसीको कुराको कसले गम्भीरतापूर्वक लिन्छ यार देशमा द्वन्द चित्रबहादुर केसी कहाँ हुनुहुन्छ संहिता यदि हाम्रो देशमा रहिरह्यो भने हे भगवान् यो लाखौँ मान्छेमा एक दुईजना नेगेटिभ नकारात्मक टिका टिप्पणी गर्ने मान्छे त भइहाल्छ नि हौ ऋषिजी त्यो कुरालाई हामी नेगेटिभ खोज्दै खोज्दै हिँड्ने कहाँ के भन्यो यो संहिता तपाईँलाई थाहा छ नि त विकास त हुनै सकेन नि संहिता कारणले गर्दाखेरि अब यो जनताहरू समस्या परेको छ भर्खर सुरु भएको छ नयाँ प्रयोग छ यसलाई हामी सकारात्मक सोचका साथ अगाडि बढाउन मलाई के लाग्छ भने हामी जतिखेर पनि प्रतिक्रियावादी भयौँ हामी जतिखेर पनि नकारात्मक शक्तिबाट घेरियौँ त्यसैले मलाई के लाग्छ भने अहिले हामी अभिशाप हुँदैन हाम्रो देशमा संहिता हुँदैन के को हुनु यो त मुलुकलाई वरदान साबित हुन्छ मुलुकको डाइभर्सिटीलाई मुलुकको विविधतालाई हामीले अवसरको रूपमा प्रयोग गरेर अगाडि बढ्नु पर्यो ठ्याक्कै मलाई के बताइदिनुहोस् भने अहिले जनताले जान्न चाहेको कुरा राजपाभित्रको विवाद मिलेको हो एकदम राजपाभित्र हामी सब एक ढिक्का छौँ र हिजो पनि एक ढिक्कै थियौँ तर तपाईँहरू मिडियाकर्मीहरूले एउटा सानो घटनालाई लिएर अलिकति बढी नै तपाईँको हल्लाखल्ला भयो त्यो कहिलेकाहीँ त्यो हल्लाखल्ला पनि राम्रै हो हामी एक ढिक्का छौँ एक ढिक्का रहनेछौँ पार्टी एक भएर अगाडि बढ्छ एकदम महन्त ठाकुर र राजेन्द्र महतोको कुरा मिल्यो तपाईँ महन्त ठाकुर कुरा मिल्यो एकदम महन ठाकुर चिसिएको छ तपाईँको पार्टीको भित्रको राजनीति तातेको छ होइन महन ठाकुरजी हाम्रो आदरणीय नेता हुनुहुन्छ हामी सबैजना एक छौँ हामी छजनाकै बिचमा कुरा मिलेको छ र आज त्यसको प्रमाण बालुवाटार हामी छजनै सँगै गएका थियौँ र एक भोइस भएर यो सरकारसँग कुरा गऱ्यौँ थ्याङ्क यू सो मच राजकिशोरजी थ्याङ्क यू सो मच समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच हस् नमस्कार।